हेलो गाइस, अब हामी भर्खर निस्केको। यहाँ त यस्तै हुँदो रहेछ। बिहान उठेर निस्किँदा नि इट्स अलरेडी अब अलमोस्ट 1 हो। बिहानै ब्रेकफास्ट खायो, चिया खायो, बिस्किट खायो हो। खाएको पुच्का खाने अरे बिहानै। हेलो गाइस, हामी चाहिँ यहाँनिर इट्स लाइक हाम्रो अब डेली हब जस्तो भइसक्यो। एभ्री डे we come here for breakfast and dinner. मोमो को लागि हो। चिकन मोमो सिम्बुदु मिठो रहेछ। अन्त सुप पनि मिठो रहेछ। अन्त अचार चाहिँ you'll get त्यो कोलकाताको त्यो फेमस उयो छ नि सस पाउचङ भन्ने त्यो हुँदो रहेछ। मिठो रहेछ तर 40 रुपीसमा you'll get only 4 piece मोमो हो चिकनको। तर वर्थ रहेछ यो क्यो पिस ओभर साइज ठुलो। अन्त सुप पनि उनीहरूको त्यो क्यो नोर सुप जस्तो खालको नि। एकछिन ल छेउमा आओस् त। यहाँ उभ्नु डर पो लाग्छ भन्न। यहाँनिर जुन चाहिँ यो दिदी उभिरहेको छ नि, अस्ति मम्मी फर्स्ट डेमै उभिएको थियो कि यहाँ माथिबाट मम्मीको मुखमै। थ्याङ्क यू। मम्मीको अस्ति टाउकोमै बिहानै चराले ओपनिङ गरिदिएर नि। ए मोमो यत्रो छ। हेर त मोमोको साइज हातमा हाम्रो झन्डै एउटा पाम जत्रो छ। मोमो मिठो कस्तो रहेछ मोमो मम्मी? सिम्बु खाएको कस्तो रहेछ मोमो? But we are having our Raj Kachori chaat. हेर्न क्या मिठो, क्या दामी नि। अन्त यतापट्टि क्यो यहाँ पुच्का छ नि हिमाया छ। हामीले खान्थ्यो नि एउटा ठुलो भैया क्यो आँखा ठुलो भएको क्यो। अन्त यहाँदेखि चाहिँ यहाँनिर ऊपर त्यो निम्बु पानी छ नि। यहाँ छ मैले एकखेप क्यो 4 कप खाएर क्यो निम्बु पानी भैया सक भएको क्यो। त्यस्तै छ अब यहीँ रहेछ। अब रुमको चाहिँ अलिकति पढ्यो भने पनि खाना इज भेरी चिप हो। खाना त हाम्रो अब ब्रेकफास्ट र ब्रन्च एकैतालमा भइहाल्छ। निस्किन्छ बिहान खान्छ होइन, बेलुका फर्किँदा सुत्ने बेलामा खानु गयो। त्यति हो, 2 टाइम खाइ इट्स इनफ। तर हिजो दिउँसो हामी पर मल जाँदा KFC खायो अलिकति हो। त्यही हो नभए त मोमो यो अघि खाएको मोमो क्या मिठो। यहाँ रेमन्ड छ। रेमन्डको नेक्स्ट बिल्डिङ चाहिँ लिन्से हो गाइस। ऊ परको त्यो लाइट देखेर द्याट इज इडन गार्डन। अन्त वी आर अन आवर वे टु हाउडा। हाउडा जाने अरे हो मम्मीहरू। त्यो हाउडाको फेरीमा चढ्ने अरे हो। अन्त हाउडाको ब्रिजमा खिच्ने अरे आन्टीहरू। यहाँ एउटा उयो आएर निमा फोलो मोला आयो कि तँ भएको भए त फेन्ट हुन्थ्यो बुई। क्या ऐना टक गरेर खाएकोले घुम्नु चुदियो कि। चेन्जहरू चाहिँ यहाँ अगाडिपट्टि राख्नु न भन्छु कि। यहाँ त अहिले गाडी जाममा भयो कि केही भएन, अड्किरहेछ होइन। अन्त के भन्छ आज हाउडा जान्छु, त्यहाँबाट भिक्टोरिया जाने हो। यहाँ त हामीलाई त कस्तो गरम भन्न। खै हिँड्नु छैन गाडी अड्केको भयो। यहाँनिर त नेताजी हात यस्तो गरेर बसिरहेको रहेछ। अब हिँड्यो बल्ल। अन्त ओला अगेन वी बुक्ड ओला अनि घुमुक गया रहेछ तख्तर रे हो एकछिन ल। अन्त म फेरि कन्टिन्यू गर्छु भिडियो। वेट या सी कन्टिन्यू। दिस इज द स्टेडियम इडन गार्डन हो। यो गोड जित परे मलाई नि कसम यस्तो गर्दाखेरि चाहिँ पुरा आई रियली निड गोप्रो कसम। इट्स नाइस। यहाँ त सिलगढी भन्दा त मलाई कोलकाता कति उयो लाग्यो। के भन्छ डिसिप्लिन खालको क्या। जहाँ पाइ त्यहीँबाट घुमाउनु पाउँदैन रहेछ हो। अन्त अगाडिको भ्यू चाहिँ अब तिमीहरूको यही हो होइन। मम्मीले हाई गर्दैछ। यस्तो बिल्डिङहरू रहेछ तपाईँको। सी दिस इज कुनै के हो यो त कस्तो ठुलो रहेछ। खतम होने को सुरु नै पढ्नु पनि पाएन म त। कहाँ ओरेन्ज लेख्छ। आई थिङ्क वी जस्ट रिच हाउडा।
ऊपर देख्दैछ नि ऊपर अलिकति के होइन हौ होइन होला हेलो गाइस वी जस्ट रिच हाउडा आई मिन नट हाउडा हामी अब फेरीमा चढ्नु आँटेको ओ यहाँनिर यस्तो मेरो फोनको लाइट निकै राम्रो छैन हेर्नु नि सी द्याट इज हाउडा हो अन्त अब यस्तो फेरी रहेछ 6 रुपिस पर पर्सन अन्त वी आर अन आवर वे टु हाउडा ढोकाले बोएछ छ ब्यागमा बोक्दिन नि हौ आगोले ब्यागमा बोक्नु I'm a bit scared. Sub छि तर छु कस्तो छु इज भेरी डर्टी ए ऊबाट देख्दैछ नि द्याट इज हाउडा ढङ्ग भन्नु ठुलो छु ठुलो छ नि Bay of Bengal. Hello guys, we are on ferry. Ferry मा चढ्यो हामी हो कस्तो छिटो हिँड्दै रहेछ तर नि ऊपर हाउडा ब्रिज देख्दैछ साइडमा कोही पनि उभिँदैन रहेछ त्यही त उभिन्छ साइलेतिर पानी हेर्न यहाँ कस्तो डर लाग्यो यहीँ जाइ यहीँनिर तेरो अनुहार त एन्टी लाइट भएर केही देख्दैन रहेछ सङ नपारे बेसी उता नजाई अहिले भेट्छस् मम्मी हेर्न त्यहाँ फोटो खिचेको हाउडा अलिक छेउछेउमा हुँदैछ तर शीतल हुने रहेछ क्या पानी हावा चाहिँ ओभर कुल ब्रिज अब चाहिँ हामी फेरीमा जाँदैछ हो हाउडा ब्रिज ऊपर रहेछ हो कि तर कस्तो अब क्या जुम राम्रो नभएर हो कि लाइट नमिलेर हो इट्स नट भिजिबल हो क्लियर नै छैन हौ त्यस्तो क्या अन्त हामी उताबाट यता आयो 6 रुपिस हो अन्त यताबाट वाइसी वर्ष 12 रुपिस गयो अन्त अब हामी उताबाट यता फर्क्यौँ अन्त यताबाट अब उता हामी ब्याक हुँदैछ एक्चुली टुरिस्टहरूको लागि चाहिँ 1 आवरको फेरी राइडको त्यो छ अरे कि तर द्याट इज लाइक अब 4 o'clock देखि मात्रै हुन्छ अरे हो अन्त त्यतिखेर त हामीलाई ढिलो हुन्छ अन्त त्यही भनेर चाहिँ अन्त हामी त्यो नर्मल मान्छे यताउता पुऱ्याउने फेरीमै चढ्यो अन्त त्यसै कारणले चाहिँ अब त्यो अर्को टुरिस्टको त्यो चाहिँ चढेन हामी छोड्दै अब त्यो हो बादमा अब आयो भने चढौँला अदरवाइज छोड्दै बेलुका त के चढ्नु जस्तो पनि भयो फेरि फोटो पनि राम्रो आउँदैन हो अब हामी विल गो टु भिक्टोरिया सो स्टे ट्युन विथ माई च्यानल बाई फाइनली वी गट इन कोलकाता ट्याक्सी एम्बेसेडरमा चढ्यो हामी ओलामा पनि 103 समथिङ रहेछ हो अन्त 100 रुपियाँ भने कि यो अटोवाला ट्याक्सीवालालाई अन्त चलो अरे हो अब भन्दैछ 100 रुपियाँमै जाने अन्त बसिरहेको छ आउनुभयो हाम्रो यहाँ आजको ड्राइभर अन्त अब हामी लाग्यो है दिस इज नंबर मोटाको नंबर विक्टोरिया जो पार्क है ना वहाँ पे बैक गेट में ना जी जस्ट रिच विक्टोरिया होइन टुरिस्ट चाहिँ त्यही गर्न थालेर विक्टोरिया पुग्यो अन्त सी टिकटको लागि इट्स भेरी भेरी क्राउडेड अम्बो मान्छे त यति धेरै रहेछ कोलकाताको ट्याक्सी ओ माथि कन्स्ट्रक्सन यत्रो ठुलो कन्स्ट्रक्सन हुँदो रहेछ अरे शेर बेटा हे सिङ्गम हेर्नु दुईजना टुरिस्ट नि आमैहरू अब टिकट काट्नु गएको पुरा भिड रहेछ
खै मेरो फोनले त लाइटै साथ दिँदैन रहेछ हौ। हेलो, we just got our ticket and we are inside Victoria. आयो थाक्यो भगवान आज त एमै। Victoria पुग्यो हामी। The famous Victoria Memorial Garden. अहिले चाहिँ यस्तो रहेछ गार्डनमा मात्रै बस्ने हो भने चाहिँ उयातिर गार्डन हो, अन्त यतातिर गार्डनतिर बस्ने हो भने चाहिँ you have to pay 10 rupees. Otherwise, if you want to go inside gallery, you have to pay 30 rupees for Indian citizen. Otherwise, 500 for foreigner. अन्त त्यस्तै रहेछ यतातिर फरेनरहरूलाई 500 रुपियाँ। मेरो मम्मी गति देखाइन्। Now we are going down. Oh, डरलाग्दो गरम भगवान, म त I'm sweating like pig. मैले सोचेको नि यहाँनिर त राति त तर्साउँछ होला है, त्यो पिक्चरहरूमा हुन्छ नि क्या हलिउड मुभिजहरूमा क्या यस्तो म्युजियमहरू जस्तैमा यस्तो क्या पुरानोहरूतिर क्या रातिहरू सबै उठेर आउँछ नि, त्यस्तो भयो भने कस्तो होला है। सुन त मलाई त त्यही अब त झन् स्प्ल्यास लभ मात्रै याद आउँदो रहेछ। यहाँ न आन्टी सेल्फी खिचेको कस्तो बिजी भएर हेर त। सी लुक एट माई मम, सी इज बिजी टेकिङ सेल्फी। टुरिस्ट जस्तो गरेर के हो यहाँ। इनसाइड भिक्टोरियाको पनि स्टोरी लामो छ ल। आई विल टेल यु गाइस लेटर। माथि नेर यस्तो रहेछ भित्र, पहिला त्यस्तो देखेको थिएन, अहिले उतातिर पनि मान्छे जाँदो रहेछ पुरा। यति बेसी रस कि भगवान क्या बताऊँ मैं। यस्तो डरलाग्दो लामो लाइन कि भित्र पस्नु लागि। आम्बो मम्मी चाहिँ क्या चालक गरेर बिचमा चाहिँ नि पेट दुख्राए भनेर बिचमा पस्यो कि टिकट चाहिँ मेरोमा छ होइन। अब के गर्नु, त्यहाँबाट चाहिँ मेरो पालो कुदेर गयो कि हम साथ में भनेर चाहिँ त्यहाँबाट चाहिँ पस्यो हामी नि सँगै ऊ होइन त रोमहरू यस्तो खालको रहेछ हौ। अब यहाँनिर चाहिँ तलवारहरू छ। के अरे यो पहिलाको वे टु अप्पर पोर्सन ग्यालरी। अब यहाँबाट चाहिँ उकालो चढेर पुग्ने रहेछ। यस्तो गरम भयो सिरियसली, म त हप भयो च्याप भयो यहाँ त कस्तो गरम। हामी त मार्चमा आउँदा त मर्ने रहेछ। अहिले नै यस्तो डरलाग्दो टेम्परेचर 20 हो कि 22 हो कि 24 रहेछ यहाँ त अहिले नै। आयो भगवान, ऊ माथि चढ्दैछ ऊ मान्छेहरू। सर ऑल हिस्ट्री रिलेटेड कुन चाहिँ महाराजा समथिङ कुनै कसको तरवाल, तपाईँको बन्दुक। माई गड बन्दुक हेर्नु न यहाँ तलदेखि माथिसम्म कसरी बोक्छ हौ भगवान। त्यो तरवाल उठायो भने त मभन्दा अल्गो रहेछ। अन्त बन्दुकको त्यो माथिपट्टि नि ब्रास जस्तो क्या मजा लगाएको रहेछ। ओरिजिनल मोडल भिक्टोरिया सिक्रेटको सुप्स नट भिक्टोरिया सिक्रेट भनेको रहेछ अस्ति जस्तै। ओ माई गड माउन्ट एभरेस्ट भनेको जस्तो भएछ। भिक्टोरिया मेमोरियलको तपाईँको उयो रहेछ मोडल। अब फाइनली मेरो अलिकति सर्टहरू तिमीहरूलाई सक्यो। अब बाहिर चाहिँ
बस्छु पार्कमा यस्तो ल तिमीहरूलाई माथिको भ्यू यसो रिङगडा चल्ला है तिमीहरूलाई उल्टी मत कर देना गाइस यस्तो गरम कि आयो भगवान मर्नु भयो अब यहाँपट्टि चाहिँ अलिकति यहाँ हेर न फेरि आन्टीजी फेरि पोज दिएर हौ लिटरली पसिना यस्तो निस्किँदैछ कि अब यहाँ चाहिँ रविन्द्रनाथ टेगोरको अलिकति छ जस्तो लाग्यो शान्तिनिकेतन ब्ला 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 भिडियोमा मेरो यो क्याप लगाउने मान्छे पुरा आउँदैछ अब यो लास्ट हो अन्त आफ्टर द्याट विल गेट आउट ए यो छ नि आर्टिस्ट आई इन्डियाको क्यो अब लास्ट सिट क्यामेरा उल्टा भयो नि I'll stop it here and I'll start new video artist I don't know what is this नवाब वालाजा कुनै के हेरे यस्तो बेसी हेऱ्यो भने पनि त नि जेनरल मतबार सिंह अरे नेपाल फरेनर्स जस्तो रहेछ कपालहरू त्यही छेत्री बाहुनलाई आयो के छ यहाँ हेर न तोप अरे त्यसरी रोक्ने टाउकोमा लगाउने धरी त रहेछ ओ माइ गड हेर्न यो मान्छे बन्दुक कसरी उठाउँथ्यो हेर त ओ मान्छे 6 फिट चाहिँ भन्दा 7 फिटहरू जस्तो रहेछ योहरू चाहिँ डल्लै पहिला इस्ट इन्डिया कम्पनीको त्योहरू थियो नि त्यस्तै हो जस्तो लाग्यो मलाई खै अब हिस्ट्री पनि काम त लागेन विचार पुरानो पढेकोहरू त्यस्तो हेर्दैछ पुरा हेरेरलाई नै भिडियो गर्नुपर्छ नि यसरी कि अन्त उता फर्किन्छु के हो पेन्टिङहरू जस्तै कसलाई सिटी पुगेको यो अङ्कलले हाम्रो मम्मी र पिगीलाई पो सिटी पुगेको खाइ यो पार्कमा बस्यो थाक्यो अब हामी फर्केको वी आर गोइङ ब्याक मजा आयो यहाँनिर बसेर शीतल खालके भयो सबैजना आफ्नो फ्यामिलीहरूसँग च्यादर ल्यायो हो टक्कै ओछ्यायो बस्यो अब यो चाहिँ ब्याक साइड भिक्टोरियाको ब्याक साइड अब कहाँ जाने हेरौँ गाइस अब हामी बीके मार्केटबाट निस्क्यो बीके मार्केटबाट निस्क्यो एसी मार्केट गयो एसी मार्केटमा के पनि पाएन अन्त बीकेमा आयो बीकेमा खै भिडियो पनि खै के खालको चाटको पुच्का खाने अरे फाको छ्या मेरो कस्तो ब्याक पकेटमा 200 रुपियाँ थियो कि 200 रुपियाँ झरेर मोडेछ पुरा रिस उठेर आयो मलाई त आज म चाहिँ पैसा दिनु सजिलो हुन्छ ब्याक पकेटमा हालेको थिएँ कि यहाँ 200 रुपियाँ खानेकुरा क्या बेसी पाउँदो रहेछ मलाई पुरा लोभ लाग्यो अगेन वी आर ब्याक फेरि चिया पिउने कस्तो थाक्यो कप अफ टी अब हात खाली छैन पक्रिँदैन एकछिन चियासँग बिस्किट हो जाए तो मजा ही कुछ और हो जाता बिस्किट क्या मिठो भन्नु न ओइ माथिको बिस्किट छ निकालेको कस्तो मिठो 5 रुपियाँ अरे कि भेरी फ्रेश गाइस हामी वी आर इनसाइड खालसा आज चाहिँ हामी प्रपर डिनर गर्ने भनेर सो मम्मी इज द स्पोन्सर हिमा पहिला हामीले खाँदाखेरि चिकन करी 38 रुपिस थियो है अहिले त 110 रुपिस भएछ खानाहरूको दाम बढेछ फ्याको मेनु हेर्नु यो सानो नानीलाई लेख्नु लगाएको जस्तो रहेछ छिटिक पढेको सस्तै छ खाना एज कम्पेयर टु ग्याङटोक
तर भए पनि अब यहाँनिर चाहिँ बाहिर हामीले कति उयो खान्थ्यो होइन सस्तो अब अहिले खाना आएर चाहिँ फोटो खिचेर पठाउँछु ल